र आजको यो कार्यक्रममा सहभागिता जनाउनका लागि जनप्रतिनिधिहरू हामीसँग हुनुहुन्छ। इटरीका सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र त्यसै गरी विभिन्न इटरीमा रहेर महत्त्वपूर्ण गतिविधि गर्नुहुने र मैले मान्नुपर्ने सम्पूर्ण अग्रज मान्यज्यूहरूलाई म हृदयदेखि नै म यस कार्यक्रममा स्वागत व्यक्त गर्न चाहन्छु। समुदाय प्रहरी साझेदारी अन्तर्गत यो एउटा पालिका स्तरीय कमिटी रहेको छ, यसको नाम म यहाँहरूलाई म यो समितिका को को पदाधिकारी हुनुहुन्छ, को को सदस्य हुनुहुन्छ भनेर यहाँलाई जिज्ञासाको विषय बनिसक्यो मलाई जहाँसम्म लाग्छ। म सर र एकपटक नाम भनेर म यहाँलाई भाषण गर्ने अनुमति चाहन्छु। संयोजकको रूपमा द्वारिकलाल चौधरी हुनुहुन्छ, सहसंयोजक लक्ष्मी गौतम, सहसंयोजक शिवकुमार श्रेष्ठ, सदस्य गणेन्द्र हाङ खजुम, सदस्य दीपक गौतम, सदस्य रामकुमार धमला, सदस्यमा क्रमसँग जेठ बहादुर राई, बाबुराम गिरी, कल्याण प्रसाद छिटौला, विमल पौडेल, शैलेश विष्ट, जीवन पराजुली, रुकुम नेपाल, सुनिता कार्की, नवराज भट्टराई, राधा भट्टराई, बिमला ढकाल, निश्चल पराजुली, हिरा भण्डारी, कमला सुब्बा, सुवर्ण थापा, गणेश कोइराला, सोम गौतम, हरि तिमसिमा तिमसिना, सञ्जीव ढुङ्गाना, सन्दीप गौतम, राजु केसी, यम प्रधान, धनबहादुर पुरी, विकल रेग्मी, मिलन बुढाथोकी, हिमाल दाहाल, दिनेश रसाइली, सन्त बहादुर डुम्जन, दिल्ली भट्टराई, इन्द्रमाया आङ्गुहाङ, राजेन्द्र बास्तोला, सानैदेखि हामीलाई के स्कुलिङ छ भने प्रहरी भन्ने बित्तिकै एउटा हाउगुजी हो भन्ने छ, होइन? त्यसले चाहिँ केही सामान्यतया मान्छेलाई यसो बच्चै अवस्थादेखि चाहिँ उसलाई यसरी मनोविज्ञान विकास गरिएको हुन्छ। हामीले प्रहरीको छेउमा जानै हुँदैन, प्रहरीको नजिक उसको नजिक गएर बस्नै हुँदैन, उसको सङ्गतै गर्न हुँदैन भन्ने जुन धारणा छ त्यो अहिले मलाई आएर लाग्छ त्यो एकदमै गलत धारणा थियो। प्रहरीको विकास, प्रहरी सङ्गठनको निर्माण भनेको समाजमा शान्ति स्थापना गर्नका लागि हो। लामो समय यो विभागले पनि यो सङ्गठनले पनि यो सोचेन, पब्लिकसँग नजिक गएर यो शान्ति स्थापना गर्न सकिन्छ भन्ने कुरा चाहिँ केही साल अगाडिदेखि मात्रै यो थ्योरीको चाहिँ विकास भयो। सोही अनुरूप आज यो पब्लिकसँग नजिक रहेर प्रहरीले विभिन्न खालका गतिविधिहरू गरिरहेको हुन्छ, ट्राफिक प्रहरीले नै विभिन्न खालका गतिविधिहरू गरिरहेको हुन्छ, सडक सचेतनाका सवारी सम्बन्धीका ज्ञानहरू कसरी सडक अनुशासन पालना गर्ने र यता जनपथ प्रहरीले चाहिँ कसरी अपराधलाई न्यूनीकरण गर्नका लागि पब्लिक माझ कसरी हामी जाने, नजिकभन्दा नजिक जाने र अपराधको त्यो ग्राफ चाहिँ स्वाट्टै घटाउन सकिन्छ भनेर प्रहरीले लामो समयदेखि गृह कार्य गरिरहेको छ र सोही गृह कार्यको एउटा टुल्स, सोही गृह कार्यको एउटा एक्जाम्पल यो समुदाय प्रहरी साझेदारी अन्तर्गतको यो पालिका स्तरीय नागरिक सुनवाई कार्यक्रम पनि रहेको छ। त्यसमाथि अहिले भर्खरै मैले बुझेअनुसार विभागले प्रत्येक तिन महिनामा आफ्नो एरियामा कार्यक्षेत्रभित्र तिन महिनामा के कस्ता गतिविधिहरू भएका छन् भनेर आफूले पनि पब्लिकलाई जानकारी दिने र पब्लिकले पनि क्वेसन राख्नका लागि त्यहाँको सम्बन्धित प्रहरी कार्यालयको प्रमुखलाई क्वेसन राख्न पाउनुपर्छ, पब्लिकलाई त्यो अधिकार छ भन्ने थ्योरीको विकास गरेको छ। यस आजको विशेष यही नागरिक सुनवाई कार्यक्रमकै सन्दर्भमा यही नागरिक समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत केही प्रहरी सम्बन्धी सूचनाहरू डिस्प्ले गर्नको लागि विशेष सहयोग गर्ने हिसाबले र विशेष कार्यक्रम यसैमा जोडेर पाल्नुभएका विशेष अतिथि यस सानीमा ब्याङ्कका क्षेत्रीय प्रबन्धक ज्यू तथा यस ब्रान्चका ब्रान्च म्यानेजर ज्यू, विभिन्न वडा टोलबाट पाल्नुभएका आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण आमन्त्रित महानुभावहरू तथा उपस्थित सम्पूर्ण प्रहरी सहकर्मी साथीहरू, सर्वप्रथम आजको यस नागरिक सुनवाई कार्यक्रममा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई म यस समुदाय प्रहरी पालिका समिति, जिल्ला प्रहरी कार्यालय सुनसरी, इलाका प्रहरी कार्यालय इटरीको तर्फबाट म हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु।
हाम्रो सञ्चालक ज्यूले अघि नै प्रकाश पारिसक्नु भएको छ, प्रहरी सेवामा सहज पहुँचको लागि सुनिश्चित गर्नको लागि, त्यस्तै प्रहरी सेवाबारे आम जनमानसलाई सुसूचित गराउने, प्रहरी सेवालाई आम जनमानसमा पारदर्शी बनाउने, प्रहरी सेवा प्रवाहमा जनसहभागिता अभिवृद्धि गरी प्रहरी नागरिक सम्बन्धलाई थप प्रगाढ बनाउने लक्ष्य तथा आम नागरिकलाई प्रदान गरिएको प्रहरी सेवा बारेमा समग्र रूपमा जानकारी गराउने, प्रहरी कार्यालयबाट आम नागरिकलाई प्रदान गर्ने सेवा सम्बन्धमा अन्तर्क्रियात्मक रूपमा खुल्ला बहस तथा समीक्षा गर्ने तथा प्रहरी सेवालाई थप सुधार गर्न तथा प्रभावकारी बनाउन, अझ भन्नुपर्दा सशक्त बनाउन आम नागरिकहरूको राय सुझाव तथा प्रतिक्रियाहरू सङ्कलन गर्ने उद्देश्यका साथ यस कार्यक्रमहरू आयोजना गरिएको छ। म यसै सन्दर्भमा यहाँ इलाका प्रहरी कार्यालय इटरी र जिम्मेवार क्षेत्रको अपराधको अवस्था बारे प्रकाश पार्ने अनुमति चाहन्छु। र अपराधको अवस्था हेर्ने भने मुद्दा दर्ताको हिसाबले हेर्दाखेरि 2070-71 सालमा 334 मुद्दा दर्ता भएको छ भने 2071-72 337, 2072-73 437, 2073-74 474 र गएको आर्थिक वर्ष 2074-75 658 मुद्दा दर्ता भएर अपराधका घटनाहरूमा अनुसन्धान भएको छ। र त्यो हिसाबले यो 5 वर्षको अपराध तथ्याङ्कको हिसाबले हेर्ने र त्यसलाई ट्रेन्ड लाइनमा विश्लेषण गर्ने भए गर्दाखेरि चाहिँ यो आर्थिक वर्षको इस्टिमेटेड अपराध भनेको 690 हुन आउँछ र हाम्रो लक्ष्य भनेको अपराध नियन्त्रण गरेर अपराधलाई रोकथाम गरेर त्योभन्दा कमी भएका अपराधहरूलाई उजागर गरेर अपराधमा संलग्न व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याएर सबै आम नागरिकहरूसँग सहकार्य गरेर चाहिँ अपराधलाई न्यूनीकरण गरेर रोकथाम गरेर यो सङ्ख्या घटाउने हाम्रो प्राइमरी लक्ष्य हो। र यो आर्थिक वर्षको करिब करिब 5 महिना 15 दिन भयो, करिब करिब 6 महिनामा चाहिँ अहिलेसम्म यस इलाका प्रहरी कार्यालयमा 204 मुद्दाहरू दर्ता भएका छन् र यो आर्थिक वर्ष यो 5.5 महिनाको अवधिमा 204 मुद्दामा 258 अभियुक्तहरू रहेका छन् भने त्यसमा 224 पक्राउ परेका छन् र 34 अभियुक्तहरूलाई हामीले खोजतलास गरिराखेको अवस्थाहरू छ। त्यस्तै गरेर यहाँको अपराधको अवस्थालाई हेर्दाखेरि सबैभन्दा बढी लागु औषध अपराध समस्याको रूपमा आएको छ। त्यस्तै गरेर यहाँ चाहिँ जबरजस्ती करिणीका घटनाहरू तथा यौनजन्य हिंसाहरू अथवा करणी सम्बन्धीका कसुरहरूका अपराधहरू, महिला हिंसासँग सम्बन्धित अपराधहरू पनि यहाँ बढेको छ। त्यस्तै गरेर यहाँ चाहिँ ठगी आर्थिक अपराधमा विभिन्न किसिमले हुने ठगीहरू, यो चाहिँ कुनै ब्याजको लागि होस्, कमिसन दिने नाममा होस् अथवा विभिन्न हिसाबले बिना धितो बिना कुनै झन्झट बिना डकुमेन्ट नै लोन प्रवाह गर्ने नामले पनि यहाँ चाहिँ ठगिएका घटनाहरू छन्। त्यस्तै कतिपय अवस्थामा अहिले बढ्दो सामाजिक सञ्जालहरूको प्रयोगको कारणले गर्दाखेरि विभिन्न सामाजिक सञ्जाल मार्फत साथी बनेर विभिन्न हिसाबले ठगी गर्ने, गिफ्टको नाममा होस् अथवा चिट्ठा परेको नाममा होस् अथवा विदेश बिहे गरेर तान्ने अथवा सहयोग गर्ने नाममा तान्ने नाममा होस्, विभिन्न हिसाबले ठगी गरिएका घटनाहरू पनि यहाँ छन्। अपराधिक क्रियाकलाप र अपराधमा संलग्न व्यक्तिहरूको विरुद्ध पनि उनीहरूले गरेका अपराधिक क्रियाकलापको हदसम्म त्यसको विरुद्ध सहकार्य गर्ने हिसाबले चाहिँ यो एउटा राम्रो प्लेटफर्म तयार भएको छ। र बाँकी हामीले यसलाई निरन्तरता दिन हामी सबै एकजुट भएर लाग्नेछौँ। प्रहरीको तर्फबाट
यहाँको इलाका प्रहरी कार्यालय तथा मातहतको तर्फबाट म आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यहाँहरूको सहयोग सद्भावको सँगसँगै सक्रिय सहभागिताको समेत विश्वास लिँदै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु र बाँकी हामी उठेका प्रश्नहरूको एन्सर दिने क्रममा अरू थप कुरा राख्ने नै छु। यति भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल। र यो स्थानीय ब्याङ्कले यो इटरी प्रहरी कार्यालयमा रहने गरी यो डिस्प्ले बोर्ड हस्तान्तरण गर्दैछ। कृपया यो एउटा वित्तीय संस्थाको यो सामाजिक सेवा अन्तर्गतको यो कार्यको रूपमा हामीले बुझ्नुपर्छ यसलाई। र एउटा वित्तीय संस्थाले हाम्रो इटरीको शान्ति सुरक्षासँग निकै चिन्तित भएर त्यसलाई अपराध न्यूनीकरण गर्नका लागि र नागरिकलाई प्रहरी सेवा लिनका लागि सहुलियत पुग्ने उद्देश्यले यो बोर्ड एउटा एलइडी स्क्रिन हस्तान्तरण गरिएको छ। सानिमा ब्याङ्कका क्षेत्रीय प्रमुख टङ्कमणि बरालसँगलाई धेरै धेरै धन्यवाद। 2052-53 सालतिरको गाउँ पञ्चायत इटरी थियो क्या? त्यस बेला प्रहरी प्रमुख रामप्रसाद श्रेष्ठ थिए। त्यो बेला मेरा एकजना मानिस थिए, तिनलाई चाहिँ झुटा मुद्दा लगाएर 1,00,000 पैसा मागियो। अब ती व्यक्तिसँग पैसा थिएन, केही सम्पत्ति थियो। 1,00,000 दिएदेखि छाडिदिन्छु भन्यो। अब त्यो पैसा नहुँदाखेरि म पनि के भयो त देश विषय। अब त्यति बेलाको इन्चार्ज प्रमुख रामप्रसाद श्रेष्ठ साथीहरू कति अमलचमा हुनुहुन्छ थाहा छ उहाँहरूलाई। यो कुरा मैले कुनै असत्य भनेको होइन, तर त्यस बेला के भयो भनेदेखि पैसा नदिँदाखेरि त्यसलाई थुनियो, मारपिट गरियो। कालोलाई सेतो भनेर लगाइयो रे, सेतोलाई कालो भनेर लगाइयो रे। त्यस बेलाको प्रहरी प्रशासन त्यस्तो थियो। अब त्यसलाई चाहिँ कति कुटपिट गरेर अनि त्यसपछि 1 महिना कति महिनापछि अथवा के उसको नियम त्यस बेला त्यस्तै थियो होला, यिनीहरूमा अड्डामा पुर्याइयो, अदालतमा पुर्याइयो, त्यहाँ सत्य तथ्य बुझियो अनि त्यसपछि रिहाई भए ती। अनि त्यो प्रमुखलाई अदालतमा मुद्दा हाल्न त पाइँदो रहेछ, मुद्दा हालेको थियो। तर त्यो प्रहरीलाई त्यो बेलाको सरकारले, त्यो निरङ्कुश सरकारले कारवाही गरेर सर्वनतै गर्यो। हेर्नु त्यो कहाँ पुग्यो के पुग्यो हामीलाई थाहा छैन। इटरी बस पार्कमा एउटा सियाबी पोस्ट छ। त्यस पोस्टका पोस्टमा हाम्रो भ्याकेन्सी त्यहाँ कतिजनाको हाम्रो चाहिँ टिम बस्ने हो। कहिलेकाहीँ हामी हेर्छौँ 5-6 पनि हाम्रो स्टाफहरू हुँदैन, एक कुरो। अर्को कुरो त्यसमा के हुन्छ, 5-6 पनि हाम्रो एउटा गाडी छ, पुरै 1 महिला स्टाफ मात्रै त्यहाँ अफिसमा भएर अरू सबै बाहिरको बाहिरै हुन्छन्। बसपार जस्तो ठाउँमा गुन्डा गुन्डले बुन्डले हरेकका नसा प्रयोग गर्ने व्यक्तिहरूको जमघट र ठोकिने ठाउँमा 1 प्रहरीले, महिला प्रहरीले केही पनि गर्न सक्दैनन्। बारम्बार हामी नगरमा पनि आयौँ र इटरीमा हाम्रो इलाका प्रहरी पनि आयौँ, हामीसँग त मान्छे छैन, कम छन् भनेर भन्ने कुराहरू आइरहन्छ। र त्यस्तो सेन्सिटिभ ठाउँलाई चाहिँ कम्तीमा पनि त्यो बस पार्कमा ड्युटी गर्ने मान्छेलाई 5 एनिटाइम 5 चाहिँ अलरेडी हुन्, कुनै झै झगडा हुँदा कुनै समस्या आउँदाखेरि कमसेकम गएर त्यसलाई चाहिँ समाज र त्यही कारवाहीको प्रक्रियामा अगाडि लान सकियोस् भन्ने अनुरोध गर्न चाहन्छु। प्रहरी लाग्ने जुन भर्तीहरू छन् त्यहाँ चाहिँ म के विकृति देख्छु भने, मलाई लाग्छ यो पनि सायद हाम्रो अपराधिक नै होला जस्तो लाग्छ। हाम्रो बेचबिखन गर्ने जुन हाम्रो व्यापारी सानो समुदाय छन्, उहाँहरूले म प्रत्येक समय यसो निगरानी राख्दाखेरि उहाँहरूले ढुङ्गाको तौलेर बेचिरहेको देख्छु। हटियाको कुरा होइन, हटियाको कुरा त्यो पनि सायद हाम्रो यो अपराधिकभित्र नै पर्छ होला जस्तो लागेर मैले चाहिँ यो गुनासो। यहाँको नाम? हजुर, मेरो कृष्णबहादुर जिम्मी, इटरी उपमहानगरपालिका वार्ड 8 बस्छु म, फुलवाई टोलमा बस्छु। धन्यवाद। इटरीमा एकदमै धेरै बिजनेस हाउसहरू खोलिरहेछ, विभिन्न व्यवसायमा मान्छेले लगानी गरिरहेछ, तर यहाँ मान्छे कसरी ल्याउने भन्ने कुरामा कसैले सोचिरहेको छैन। खालि ट्रान्जिट हब भइरहेछ, बिजनेसहरू एकदम खतरामा परेर स्थित छ। यो उद्योग वाणिज्य सङ्घ पनि यहाँ हुनुहुन्छ सर। मैले यसो के देखेँ भने एउटा टुरिस्ट इन्फर्मेसन सेन्टर राख्ने हो कि इटरीमा सबैजना मिलेर, र ताकि यहाँ आएको मान्छेलाई इन्फर्मेसन दिएर अलि बाहिरका यहाँबाट बाहिर जाँदाखेरि पनि फरक खालको इन्फर्मेसन दिएर यहाँभित्रका एक्टिभिटिजहरूलाई पनि प्रमोट गर्न सकिने खालको इन्फर्मेसन, जुन विभिन्न अरू देशहरूमा एकदम प्रमुख
सिटीहरूमा राख्ने गरिन्छ, त्यस्तै खालको एउटा इन्फर्मेसन सेन्टर बनाएर त्यहाँ एकजना प्रहरी अनि सँगसँगै इन्फर्मेसन दिन सक्ने मान्छे राख्न सक्यो भने यहाँ आउने मान्छेहरूले अलिक बढी इन्फर्मेसन दिने, होइन भने धेरै बिजनेसहरू खोल्ने बन्द गर्ने स्थितिमा छन् इटेरी, अलिकति त्यसको बारेमा पनि सोधिदिनुहुन्छ कि भनेर। म सबै ग्यासमा आसिन हुनुभएका सबै प्रमुख चेयर पर्सनहरूलाई चाहिँ म यो एउटा के अरे सुझाव जस्तै भन्नुभयो, आफूले भएको र अपाङ्गता भएको अशक्त अपाङ्गता भएको व्यक्तिले भएको कुराहरू किनभने गत वर्ष हामीले के अरे सिडिओको के अरे अध्यक्षतामा हामीले र हाम्रो के अरे ट्राफिक प्रहरीको अध्यक्षतामा हामीले गत वर्षमा यातायात यो जम्मा 500 बस यातायातमा हामीले स्टिकरका राखेको थियौँ, अपाङ्गता मैत्री के अरे बस हुनुपर्छ, अपाङ्गता भएको व्यक्तिहरूको आरक्षण सिट अगाडि एउटा सिट दुईवटा सिट हुनुपर्छ भन्ने त्यो कुराहरू राखेको थियौँ। त्यो भयो तर व्यवहारमा चाहिँ लाभ भएको छैन, किनभने अज पनि के अरे मैले धरान यात्रा गरिराख्दाखेरि अपाङ्गता मैत्री के अरे बसको सिट आरक्षण सिट छ, तर त्यो सिटमा चाहिँ एउटा सपाङ्ग भएको व्यक्तिहरू बसिरहेको छ, अनि जब त्यो अशक्त होलचेर बस्ने अपाङ्गता भएको व्यक्ति चाहिँ भुइँमा बसिरहेको अवस्था छ, अनि मैले उहाँलाई भन्दाखेरि यो अपाङ्गता भएको व्यक्तिको आरक्षण सिट हो, अपाङ्गता भएको व्यक्तिले बस्नुपर्छ, यो उहाँले बस्नु पाउने अधिकार हो भन्दाखेरि हामीले पैसा तिरेको हो हामी नै बस्छौँ किनभने के अरे भन्ने कुराहरू, तर यो चाहिँ किनभनेदेखि यो यातायात कर्मीहरू अनि यातायात सङ्घ अनि त्यो के भन्छ चालक र सहचालकलाई चाहिँ चेतना हुनुपर्छ, अपाङ्गता भएको व्यक्तिहरूको आरक्षण सिट छुटिनु पर्यो र त्यो अपाङ्ग भएको व्यक्तिहरूको आरक्षण सिटमा चाहिँ अपाङ्गता भएको व्यक्ति नै बस्नुपर्छ भन्ने उहाँहरूलाई चाहिँ हाम्रो के अरे ट्राफिक प्रहरी कार्यालय अनि हाम्रो जिल्ला प्रहरी अनि हाम्रो के अरे नगर प्रमुखहरू अनि यहाँनिर विभिन्न बुद्धिजीवी समाजसेवी सम्पूर्णले चाहिँ यो के अरे मूल्याङ्कन र गऱ्यो भने चाहिँ सच्चै यो राम्रो हुन्छ जस्तो लाग्छ, तर तपाईँहरूले चाहिँ एकपल्ट चाहिँ यो के अरे बसमा चढ्ने अपाङ्गता भएको व्यक्तिहरूले चाहिँ आरक्षण सिटको लागि चाहिँ व्यवस्था गरिदिएर उहाँलाई चाहिँ एउटा सचेतना गरिदिनु भयो भने अझ अपाङ्गता भएको व्यक्तिहरू के अरे आवाजावत गर्नु सहज तरिकाले उहाँले पाउन सक्छ भन्ने मेरो चाहिँ यहाँहरूलाई सुझाव र यो चाहिँ तपाईँहरूले तत्कालै गरिदिनु होला भन्ने मेरो सुझाव। प्रहरीको काम घर फुटाउने हो कि मिलाउने हो? हाम्रो वडामा भर्खरै एउटा घटना घटेको छ, श्रीमान श्रीमतीको झगडा, जबकि श्रीमान श्रीमतीको झगडामा भर्खरै नाम रेन्चललाल लाले चौधरी उहाँले श्रीमतीलाई कुटेर केही घाइते भयो होला भएको थियो, तर त्यसलाई थुनामा राखेर बरु दुई चार दिन राखेर त्यसको घर परिवारलाई मिलाएर त्यसलाई केही हप्काएर दप्काएर घर मिलाएर राख्नुपर्ने थियो, तर त्यसलाई कुनै वडामा सुनवाई नगरेको हो कि के गरेको हो? प्रहरीले त्यसलाई केही दिनमा सामाजिक मुद्दामा हालेर अहिले 28 दिनको जेल भोगेर भर्खरै आएको छ। अब त्यसको घर गएर हेर्नुहोस् जोडिएको छ कि फुटेको छ, तपाईँहरू गएर एकचोटि हेर्नुहोस् त, श्रीमान श्रीमतीको घर एकै ठाउँ छ कि अलगै अलगै छ कि के छ, त्यो एउटा निहालेर तपाईँहरू विचार गरेर अब अपराधीहरूलाई घर मिलाएर फुटाएर के हुन्छ कसरी हुन्छ त्यो चाहिँ अब तपाईँ सोच्ने विचार त प्रहरीको। बुधबार जुन हटिया लाग्छ त्यहाँनेरि पुलमा हटियाको दिन धेरै भिडभाड हुन्छ र त्यहाँनेरि धेरै गुन्डागिर्दीहरू सुनको सिक्रीहरू पनि चोरी भइरहेको छ र बुढी आमाहरूलाई पनि त्यहाँनिर लछर पछार गर्छ, त्यसको सुरक्षा हजुरहरूले गरिदिनु होला। र एउटा के छ भन्दाखेरि तपाईँहरूले बजारमा मात्रै व्यवस्था नगर्नुहोला, गाउँ गाउँमा पनि नजिकको प्रहरी छ भने तपाईँहरूले के भन्छ टोल टोलमा पनि साह्रै विविधी अहिले त साह्रै गुन्डागिर्दी र फडाहाहरू धेरै नै निक्लेको छन्, त्यस कारणले तपाईँहरूले गाउँ गाउँमा गएर पनि तपाईँहरूले मध्यनजर गरिदिएर सुरक्षा गर्नुभयो भने हामीलाई पनि गाउँ गाउँमा पनि के अरे राम्रो हुन्छ। बस पार्क जस्तो ठाउँमा अझै पनि गुन्डागिर्दीको डरले एउटा महिला बस्न गाह्रो छ, त्यो एकैजना महिला मात्रै बस्ने वातावरण कहिले बनाइदिनुहुन्छ भन्ने आशा हाम्रो जिज्ञासा हो। र हाम्रो इटहरी यस्तो सेन्टर ठाउँ छ कि सुन्दर हरियाली इटहरी बाहिर छ तर भित्रदेखि कहिले हामी भन्न पाउने हरियाली इटहरी? यहाँ नजिकमा आर्मी क्याम्प पूर्वमा हाम्रो प्रहरी कार्यालय पश्चिममा सशस्त्र बेस क्याम्पको भित्र रहेको गाजा चरेस खेती बस्ने गुन्डागिर्दी कहिले
यसलाई निमम गराउनुहुन्छ भन्ने आशा हामीले गरौँ, के प्रतीक्षा गरौँ तपाईँहरूसँग, र यो गुन्डागिर्दीबाट चाहिँ तर्सित नभई अब शान्तको वातावरण कसको पालामा कहिले होला, यो बसपार्क एरियामा चाहिँ एक्लै महिला बस्ने वातावरण कहिले हुन्छ होला? खासमा कुरो के छ भने दुई महिना अगाडि मेरो साथीको एक्सिडेन्ट भएको थियो घोका भन्ने ठाउँमा, अनि साथीले चाहिँ सामान्य नै दुर्घटना गर्नुभएको थियो उहाँले चाहिँ, पछि सबै कुरा मिलाइयो, पुलिस थाना पनि गयो, चौकी पनि गयो, लास्टमा चाहिँ के भयो भने उहाँको बाइकको तेलै तेल रहेन सक्यो। अब यसलाई के भन्ने होला, पुलिस थानामा जानु फुल ट्याङ्की भएको तेलको बाइकको तेल त्यो त्यहाँबाट कसरी हराउँछ होला? अर्को कुरो, हामी अब यहाँ इटालीमा बस्छौँ सबैजना, हामी सबै थाहै छ मेन मेन चोक चोकमा चाहिँ जेब्रा क्रस छ भनिन्छ, तर एक हप्ता अगाडि गरेको पेन्टिङ गरेको जेब्रा क्रस एक हप्ता पछि त्यो कहाँ उडेर जान्छ होला? म त खोइ कहीँ पनि देख्दिनँ त त्यो त। अब त्यो अवस्थामा त्यो त्यसलाई कसरी अब तपाईँहरूले सम्बोधन गरिदिनुहुन्छ अथवा व्यवस्थित गरिदिनुहुन्छ? कुनै पनि घरमा अब केटा मान्छे झगडा गऱ्यो र प्रहरीलाई उजुर गरियो भने यदि त्यो केटाहरूलाई कारवाही हुने हो कि आमालाई धम्की देखाउने प्रहरी वर्दी लगाएर गएर तपाईँ हिँड्नुहोस् तपाईँ नहिँडे तपाईँको छोरा जहिलेसम्म भेटिँदैन भने सामान्य कुटपिटको लागि आमा चाहिँ जानुपर्छ भनेर चाहिँ प्रहरीको धम्की कहिलेसम्म हो? पोलिस हिसाबले मेरो प्रश्न यो यसको एन्सर दिनुहुन म हार्दिक अनुरोध गर्छु। यो थोरै मेरो आफ्नो अनुभव 2068 सालतिर मेरो घरमा चाहिँ ढोका फोडेर चाहिँ साइकलहरू खुकुरीहरू बुवाको कोटहरू बुवाको कोटमा भएको दुई चार रुपियाँ पैसा त्यस्तो चिजहरू चाहिँ हराएछ। अनि तुरुन्तै मैले राति त्यस्तो घटना भएछ बिहान 4 बजीतिर म उठेर मुनि झर्दाखेरि चाहिँ ढोका खुल्ला देखेर हेर्दाखेरि चाहिँ साइकल छैन रहेछ। अनि म चाहिँ तुरुन्तै मेरो श्रीमानलाई उठाएर ढोका फोडिएछ हेरौँ न के भयो भनेर, मुनि खासै धेरै सामान चाहिँ थिएन, अलिक पुरानो साइकल चाहिँ छोडेर नयाँ साइकल चाहिँ लगेर त्यो भएछ। अनि भरे हेर्दा खुकुरी छैन रहेछ, बुवाको कोट छैन रहेछ। तुरुन्तै हामीले चाहिँ 3 नम्बर वडामा अवस्थित अब त्यहाँ गएर चाहिँ हाम्रो चाहिँ यस्तो यस्तो भएछ आइदिनुहोस् न कतै खोजी गर्दाखेरि भेटिन्छ कि भनेर कुरा राख्यौँ। राख्दाखेरि चाहिँ तपाईँहरू 7 बजी पछाडि निवेदन लिएर आउनुहोस् न भनेर भन्नुभयो। म चाहिँ त्यहाँनिर 4:30 बजीतिर पुगेको थिएँ। यस्तो खालको हुन्छ अब तुरुन्तै त्यहाँनिर अब खोजी तलासी गर्दाखेरि चाहिँ बात पत्ता लाग्थ्यो कि भन्ने जस्तो हामीलाई चाहिँ आशा, तर 7 बजी पछाडि निवेदन लगेर गएर मात्रै अब त्यो घटना हेर्दाखेरि चाहिँ अपराधीहरूले चाहिँ आफ्नो अपराधहरू लुकाउने प्रशस्त समय चाहिँ उनीहरूलाई प्राप्त होला भन्ने चाहिँ मलाई त्यति बेला ठम्याइ भयो। पछाडि उज्यालो भइसकिसकेपछि ल हाम्रो त यस्तो यस्तो भएछ भनेर छरछिमेकीलाई भन्यो, ए के हदसम्म त यस्तो भयो उस्तो भयो भन्दाखेरि भरे एकछिनमा भरे 8 बजीतिर मात्रै आफ्नो कोठामा गएर हेर्दा छिमेकी घरको पनि फेरि नयाँ साइकल छैन रहेछ। फेरि परतिर अरू टोलको पनि त्यस्तो खालको घटनाहरू हुन्छन् भनिसकेपछि हामीले घटना भएको तुरुन्तै थाहा पाउने बित्तिकै प्रहरी कार्यालयमै हो कन्ट्याक्ट गर्ने त जहाँ नजिक छ त्यहाँ अथवा जहाँ आफ्नो इलाका हो त्यहाँनिर तुरुन्तै अब कार्यान्वयन नहुँदाखेरि चाहिँ अलिकति हामीलाई अहिले जति हामीले भन्छौँ व्यवहारमा चाहिँ त्यति नहुने हो कि भनेर अलिकति निराशा हामीलाई भइरहेको अनुरोध गर्न चाहन्छु। यो कस्तो छ भने यो जेब्रा जेब्रा हामीले बनाएछौँ, मान्छे जेब्रामा चढिरहेछ, गाडी साइडबाट लाग्छ 70-60-70 स्पिडमा, अनि हरन ट्याट्या बजाउँदै आउँछ, यो जेब्रा हो भाइ भन्नु भने ओइ भनेर यस्तो गाली गर्छ ड्राइभरले, त्यो मुख छोडेर अब यहाँ त्यो शब्द भन्नु भएन, त्यो यस्तो गाली गर्छ, त्यो म जस्तो मान्छे पनि यो गाली खान तयार भइरहेछु भनेपछि सामान्य मान्छेहरू त्यो जेब्रामा कहिले कहिले हेऱ्यो जेब्रामा चढिरहेछन्, 10-15 मिनटसम्म गाडी आएको आएछ मान्छे तर्न पाउँदैनन्, तर्न खोज्यो भने तेरो आँखा छैनन् भन्छ, यसलाई चाहिँ हामीले व्यवस्थापन गर्नु पऱ्यो। साबिक खनार गाविस अर्थात् हाल इटाली 13 नम्बरका प्रत्येक भित्री चोक गल्ली पसलहरूमा लागु पदार्थ दुर्व्यसनी अत्यधिक रूपमा बढेको अवस्था छ, मैले यो कुरा धेरैपल्ट राखेकी पनि हुँ, र यतिसम्म कि तपाईँ हाम्रा छोराछोरी कलेज गएका हुन्छन्, हामीहरू बिहानै उठेर हाम्रा छोराछोरी कलेज गए भन्छौँ तर बिहान कलेज होइन, हजुरहरूका छोराछोरी इटेरीका कलेजमा पढ्ने छोराछोरी प्रत्येक त्यो टोलमा ड्रेसमा पुगिरहेका अवस्था छ, मैले यो कुरा धेरै अगाडि देखिराखेको पनि हो।
यो इटेरी उपमहानगरपालिकाबाट चाहिँ ज्येष्ठ नागरिकलाई स्वास्थ्यमा 50% छुट र यातायातमा 50% छुट भनेर कार्ड बाँडिएको छ निःशुल्क। मैले पनि लिएको छु, म पनि 65 वर्षको भएँ। अनि स्वास्थ्यमा गयो भने चाहिँ अहिले तपाईँहरू बुढो हुनुभयो र के तारिख जुवा भोलि बित्तिकै तपाईँहरूले आज पाउनुपर्ने भनेर चाहिँ यस्तो के अरे भनौँ अपशब्द आउँछ। यसको कुरा त केही बुझिएन। अब म नगरपालिका प्रमुखलाई के भन्छु भने यो कार्यान्वयन हुँदैन भने तपाईँहरू वृद्धहरू हो भनेर किन त्यो कार्ड बाँड्ने नबाँडिदिनु होला। हामीहरू बाँड्नु पनि आउँदैन, हामीले बाँडेको छ तर अब के अरे पाएको छैन अहिलेसम्म। हामी गाली खान्छौँ मात्रै, उही जा जहाँबाट त्यो ती जा माग्न भन्न हामीलाई यातायातका गाडीहरू जुन साथीहरूले हप्काउनुहुन्छ। मैले प्रश्न राख्न खोजेको यातायात सम्बन्धी, विशेष गरी तरारा इटरी यात्रा गर्ने क्रममा हामी अत्यन्तै पीडित छौँ। इटरीबाट हामी तरारा जाने भनेर, म कहाँ जाने भनेर भन्नुहुन्छ, हामी तरारा जाने भनेर भन्दाखेरि हामीलाई बसमै चढ्न पाइँदैन, किन होला? के तराराबाट गाडी जाँदैन, माथिबाट उडेर जान्छ? र के तरारा जाने हामी पेसेन्जरहरू चाहिँ हामी सिटैमा जान्छौँ? यो व्यवस्थित गरिदिनु होला। र मेरो क्वेसन डिएसपी साहबलाई, मेरो घर तरारा चौतारी चोक वार्ड नम्बर 19-19 को बिचमा सिमानामा पर्छ। त्यहाँ अत्यन्तै बेलुकी 8 बजे पछाडि अब विसङ्गति पुरुषहरू त्यहाँ भेला हुन्छन् र त्यहाँका 3 गुम्तीहरू लगातार हिजो अस्ति तोडिए। त्यस गुम्तीहरूबाट के चोरी भयो भनेर भन्दाखेरि मधु, गुटका, चुरोट र केही चाउचाको पोकाहरू र 3 गुम्तीहरू तोडिएर त्यहाँ रातारात लगातार चोरी भइराखेको छ र त्यस ठाउँमा लागु औषध पनि बढी दुरुपयोग गर्ने भएकोले गर्दाखेरि लागु औषधमा पनि त्यहाँको पुरुष भाइ बहिनीहरू फसेको हुनाले यहाँहरूले अत्यन्तै पूर्णता त्यहाँ हटाइदिनु होला प्रहरी प्रशासनलाई यो अनुरोध। त्यसै गरी लागु औषध तथा मादक पदार्थको बिक्री थाहा पाउँदै स्थानीय सरकारको मौन हुनुको कारण के होला भन्ने छ, यो नगर प्रमुखजीलाई यसको जवाफ दिनुहुन म अनुरोध गर्दछु। पहिलो कुरो एउटा जेब्रा क्रसको कुरामा जाउँ। जेब्रा क्रस बनाउने गरी रोडै छैन। रोड जहिले पनि साइडभन्दा अल्गो हुनुपर्छ। हाम्रो रोड तल छ र साइडहरू अल्गो छन्। दुई साइडका धुलो, हिलो, माटो सबै रोडमा आउने भएकोले कुनै पनि जेब्रा क्रस 15 दिनभन्दा टिक्दैन। अलिक राम्रो ठाउँमा जेब्रा क्रस जो पेलेर मेसिनद्वारा लगाइनु पर्ने हो त्यो छैन। सडक विभागले मेसिनद्वारा लगाइएका जेब्रा क्रस अलिक लामोसम्म टिक्छ। सिटमा बसेकालाई उठाउने दायित्व पनि अब सबैमा ट्राफिक जान सम्भव छैन। तर अहिलेसम्म यी जति पनि कुराहरू आएका छन् यहाँ मात्रै उठ्यो। हाम्रो कार्यालयमा लिखित रूपले अथवा मौखिक रूपले टिपोट भएका कुराहरूलाई हामीले तत्कालै कार्यान्वयन गर्छौँ। यहाँहरू सम्पूर्णलाई जानकारीको लागि प्रहरीको 100 जस्तै ट्राफिकको पूर्व क्षेत्रभरि 1 प्रदेशभरि हाम्रा 14 जिल्ला सिधै 103 कन्ट्याक्ट हुन्छ र हाम्रो कन्ट्रोल रुमले 14 जिल्लालाई सर्कुलर गर्छ सेटबाट। यहाँहरूले भन्दाखेरि निर्दुक्क भनिदिनु पऱ्यो कुन बसले चाहिँ लिएन। 1 बसले भाडा बढी लियो, 1 बसले मान्छे उठाएन, यो बसले आरक्षण दिएन भनेर तपाईँहरू कहिले आउनुभएको छ? लिखित मौखिक रूपले जाहेरी कहाँ दिनुभएको छ? ती कुरोको एडजस्ट भएन भने अनि यी कुराहरू उठ्दाखेरि राम्रै हुन्छ। सम्भवतः सबैतिर पनि ट्राफिकले हेर्न नसकेको अवस्था पनि हुनसक्छ। एकै पटकका कारबाहीहरू 5 दोहोरिएमा चाहिँ अहिले 6 महिनासम्म सवारी इजाजत पत्र तथा सवारी अनुमति पत्र निलम्बन गर्ने प्रक्रिया नै छ। त्यसको लागि हामीले रेकर्डहरू राखेका छौँ। कुनै पनि सवारीले एकै प्रकारका केसहरू 5 दोहोरियायो भने उसलाई 6 महिनासम्म उसको सवारी चाहिँ इजाजत पत्र तथा लाइसेन्स सवारी अनुमति पत्र निलम्बन गर्ने व्यवस्था छ। त्यसलाई हामी रेकर्ड राखेर कारवाही गर्नेछौँ। उहाँलाई जानकारी दिन चाहन्छु। हामीले हाम्रो बजेट कार्यक्रममै सडक बालबालिका मुक्त इटरी बनाउने भनेर हामीले राखेका छौँ। सडक बालबालिका मुक्त बनाउनका लागि सबै घर परिवारहरू स्वरोजगार हुनुपर्ने रहेछ, गरिबीको न्यूनीकरण हुनुपर्ने रहेछ, मान्छेहरूले
आफ्ना बच्चाहरुको केयर गर्ने समय उपलब्ध गराउन सक्ने हुनुपर्ने रहेछ। त्यसले गर्दा अन्त नै गर्न हामीले भने पनि हामी सक्छौँ सक्दैनौँ, न्यूनीकरण गर्न भने हामी पक्कै सक्छौँ भन्ने मलाई लागेको छ। इटारीको बुधबारे हटियाको पुल क्रस गर्न वृद्ध आमाहरू होइन म आफै पनि सक्दिनँ, मलाई एक दिन आधी घन्टा लाग्यो त्यो पुल मात्रै क्रस गर्नका लागि। त्यसपछि म हटिया जान्न गइहालेँ भने पनि म अर्को पूर्वको बाटोबाट हटिया जान्छु, त्यस्तो खालको अवस्था छ। साँच्चै नै अप्ठ्यारो अवस्था छ। त्यहाँका स्थानीय नागरिकहरूसँग मैले बसेँ, छलफल गरेँ। हटियाभन्दा पूर्वका सबै त्यहाँका टोलवासीहरूले एउटा बजार सुधार समिति गठन गर्नुभयो र त्यहाँ पुलभित्र र बाटोमा सडकमा पसल नराख्नका लागि उहाँहरूले अनुरोध गर्नुभयो। हामीले ट्राफिक कार्यालयलाई रिक्वेस्ट गऱ्यौँ, प्रहरी कार्यालयलाई रिक्वेस्ट गऱ्यौँ, हाम्रो नगर प्रहरी सहित हामीले दुई तिन हप्ता पठायौँ उहाँहरूलाई सडकमा र पुलमा हटिया लगाउन, साना साना पसलहरू राखेर बस्नलाई दिउन। तर अब हाम्रो पनि जनशक्तिले सधैँभरि हटिया लाग्ने दिन त्यहाँ प्रहरी पठाउनका लागि, नगर प्रहरी पठाउनका लागि सम्भव हुँदैन। हामीसँग जम्मा छ सातजना मात्रै नगर प्रहरी छन्, अरूतिर हाम्रो चाहिँ काम परिरहेको हुन्छ। अनि प्रहरीलाई नदेखेपछि सर्वसाधारण त्यहाँका टोलवासीहरू निस्केर यहाँ नराखिदिनुहोस् भन्दा जनताहरूले नपत्याउने र त्यहीँ पुलमै हटिया लगाइदिने, सडकमै हटिया लगाइदिने, यो जनताकै तर्फबाट सुधार गर्नुपर्ने कुरामा हामी सबै जो नागरिकले देख्यौँ, त्यहाँ हटिया लगाउने कुरालाई र त्यहाँ राखेका हटियामा राखेका सामानहरूलाई नकिनिदिने गरेर पनि हामीले यसको चाहिँ व्यवस्थापन गर्ने कुरामा चासो दिनुपर्छ होला भन्ने मलाई लाग्छ। र हामी तुरुन्तै बजार अनुगमन गरेर ढक्तराजुहरूलाई पनि हामी हेर्ने र ढुङ्गाका तर जसले ढुङ्गाका ढकहरू प्रयोग गर्नुभएको छ त्यसलाई कारवाही गर्ने गरीको ल्याउँदैछौँ। यो इटरीमा मुख्य चोकमा नजिकै सार्वजनिक शौचालय नहुँदाखेरि चाहिँ ट्याङ्रा खोलाको पुलमुनि, त्यसै गरी यो नेपाल राष्ट्र ब्याङ्क उत्तरपट्टि चाहिँ माथिल्लो साइडमा चाहिँ शौच गरिरहेका मानिसहरू भेटिन्छन्, जसले गर्दाखेरि चाहिँ सडकै छेउमा उभिएर शौच गर्दाखेरि अब पिसा फेर्दाखेरि त्यसले चाहिँ एउटा अब सभ्य समाजको सिनारियो हरायो, यसलाई के गर्ने भन्ने एउटा जिज्ञासा छ, यसलाई पनि आफ्नो जवाबभित्र राखिदिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। नेपाल प्रहरीले अहिले आफ्नो एजेन्डामा नागरिक मैत्री प्रहरी बनाउने भनेर कुरा गरिरहँदा नागरिकको समस्यालाई केन्द्रमा राखेर नागरिकको बिचमा बसेर अझ नागरिकसँग हातमा हात मिलाएर काँधमा काँध मिलाएर जुन पुलिसिङ गर्ने अहिले परिकल्पना गरेको छ त्यसको लागि पहिला नेपाल प्रहरी सुध्रिनुपर्छ, प्रहरीको आचरण र व्यवहार सुध्रिनुपर्छ, प्रहरी व्यवहारमा शिष्ट हुनुपर्छ र काममा प्रष्ट हुनुपर्छ। निर्भीक भएर कानुनले दिएको जिम्मेवारी कुनै आग्रह पूर्वाग्रह बिना निर्वाह गर्नुपर्छ र अहिले समाजमा देखेका विभिन्न किसिमका विकृतिका कुराहरू, चाहे त्यो यौन हिंसाका कुराहरू, महिला हिंसाका कुराहरू होस् या गुन्डागर्दीका कुराहरू होस् र अन्य अपराधका कुराहरूमा प्रहरीले शून्य सहनशीलता, कठोर रूपमा कानुनलाई कार्यान्वयन गर्ने जुन प्रहरीको अहिले 10 बुँदे प्राथमिकताभित्र पर्छ, त्यसो हुँदा हामी यस्ता यो जुन प्रहरी आचरण र व्यवहार विरुद्धका कुराहरू आएका छन् त्यो कुरालाई हामीले मैले मेरो नोटमा लिएको छु र यो जिल्लाको एउटा चाहिँ गुनासो सुन्ने अधिकारीको हैसियतले पनि त्यसलाई म तत्कालै छानबिन गरेर यदि प्रहरीले त्यस्तो गलत काम गरेको छ भने हामी त्यसलाई विभागीय कारवाही र आवश्यकता अनुसार उसको कसुरका आधारमा कारवाही गर्ने कुरा पनि म यहाँहरूसँग वचनबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी गुन्डागर्दीको कुरामा एउटा कुरा भन्नै पर्ने हुन्छ, म यहाँ आएको 8 महिना भयो, हाम्रो डिएसपी साहब आउनुभएको पनि 8 महिना भयो, हामीले सुरुमै परिचयात्मक कार्यक्रममा भनेका थियौँ हामी गैर कानुनी क्रियाकलाप गर्ने र विशेष गरी यो दण्डहीनतालाई हामी आफ्नो चाहिँ भरपूर यो राज्यले दिएको जिम्मेवारीलाई निर्भीकता ढङ्गले हामी निर्वाह गर्छौँ। तर कहिलेकाहीँ दुःख लाग्छ, हामी गुन्डा देखिरहेका हुन्छौँ, हामीले अपराध देखिरहेको हुन्छ, कहिलेकाहीँ समाजले त्यसलाई गुन्डा देखिरहेको हुँदैन, त्यसले अपराध देखिरहेको हुँदैन, समाजले पनि हाम्रो दृष्टिकोण राखेर अपराधलाई अपराध र अपराधीलाई अपराधी भनिदियो भनेदेखि हामीलाई काम गर्ने एउटा हामीलाई चाहिँ बल मिल्छ। तपाईँहरूकै बलमा अहिले हाम्रो देश साहबले भन्नु यहाँ चाहिँ 2,00,000+ यहाँको जनसङ्ख्या छ, अहिले व्यावहारिक रूपमा हेर्ने डिफ्याक्टो रूपमा हेर्ने भने अहिले यो इटहरी आफैमा एउटा चाहिँ जिल्लाको सदरमुकामको हैसियत यसले लिइसकेको छ, यसका गतिविधि यसका कारोबारहरू हामीले हेर्ने हो भनेदेखि यो ठाउँमा अहिले एक प्रहरीले 1500 आम नागरिकलाई सुरक्षा दिनुपर्ने अवस्था छ। त्यहाँ एउटा आम नागरिक सामान्य नागरिकको मात्रै कुरा हुँदैन, उसँग सम्बन्धित उसको धनझनका कुराहरू हुन्छ, उसको कारोबारका कुराहरू हुन्छ, उसका मुभमेन्टका कुराहरू हुन्छन्। त्यसकारण हामीले यो एकजना प्रहरीले 1500 नागरिकलाई सुरक्षा दिने विषय वास्तवमा यहाँहरूले अपेक्षा गरे जस्तो कतिको उत्कृष्ट ढङ्गले सम्पादन गर्न सकिन्छ। घर बालमा बस्ने मान्छे राम्रा मान्छे चाहिँ तपाईँहरूले चाहिँ चासो राखिदिनु पऱ्यो,
तपाईको टोल छिमेकमा बस्ने मान्छे राम्रा मान्छे छन् कि छैन चासो राख्दिन। आज हामी एक किलोमिटर कुनै एउटा चाहिँ बजारमा हिँड्यौँ भने त्यहाँ एउटा पुस्तक पसल नपाउन सकिन्छ, एउटा औषधि पसल नपाउन सकिन्छ, तर बिसवटा चालिसवटा रक्सी भट्टी पसल हामी पाउँछौँ। हामी सबैभन्दा साँझमा साँझतिर हेरौँ, सबैभन्दा ढिलो खुल्ने पसल यदि एउटा केही भेटियो भने त्यो रक्सी पसल हुन्छ, तर औषधि पसल छ बजे नै बन्द हुन्छ। हामी सडक प्रयोगकर्ताहरूले यदि हामीले ध्यान दियौँ, चासो दियौँ भनेदेखि सबै सवारी दुर्घटनाहरू रोक्न सकिने हुनाले यसमा विशेष गरी ध्यान दिन हुन म सबैलाई अनुरोध गर्छु। अहिले हाम्रा चाहिँ साना बालबालिकाहरूले चाहिँ घरमा मोबाइल चलाउने र विभिन्न किसिमका चाहिँ प्रविधिहरू त्यसमा नेटबाट चाहिँ चाहिने नचाहिने विषयहरूमा प्रवेश गर्ने र त्यसबाट चाहिँ गलत इन्फर्मेसनहरू पनि लिने गरेको हुनाले अभिभावकले आफ्ना बालबालिकाहरूले के गरिरहेछन्, कसो गरिरहेछन्, सही ढङ्गले त्यो जुन प्रविधि छ, त्यो टेक्नोलोजी छ, त्यसको प्रयोग गरिरहेछन् कि छैनन् भन्ने कुराहरू चासो राख्न जरुरी छ। त्यस कारण म तपाईँहरूलाई अनुरोध गर्छु, यो विशेष गरी साइबर क्राइम यसमा चाहिँ ध्यान पुर्याइदिनु होला। यसले धेरै यौन हिंसाका घटनाहरू घटिरहेछन् र स्वयं चाहिँ त्यो प्रयोग गर्ने विशेष गरी बाल बालिकाहरू चाहिँ पीडित भएको घटनाहरू छ, यसमा ध्यान पुर्याइदिनु हुन अनुरोध गर्छु। रातको समय अथवा दिनको समय कहिले पनि घर खाली गरेर नजाउँ। यदि घर खाली गरेर जाने अवस्था छ भनेदेखि प्रहरीलाई पनि खबर गरौँ, छिमेकीलाई पनि खबर गरौँ, बाहिर निस्किँदाखेरि बेला बेलामा छिमेकीलाई फोन गरेर सोधौँ मेरो घरमा के छ, कुनै त्यस्ता किसिमको मान्छेको प्रवेश छ कि छैन, त्यस्तो केही आवाज सुन्नु भएको छ कि छैन, यो कुराहरू चाहिँ यहाँ कृपया यहाँले भन्नु पऱ्यो। र यसरी घरमा बहुमूल्य चिजहरू नराखिदिनु होला। यदि घरमा कुनै बहुमूल्य चिज राख्नै पर्ने अवस्था आयो भनेदेखि तपाईँहरूलाई एउटा निवेदन गर्छु, चोरले अनुमान गर्ने ठाउँ हुन्छ, चोरले सबैभन्दा पहिला घरभित्र छिरेपछि दराजका रियाकहरू, हाम्रा सिरानी मुनि, हाम्रो बेडभित्र हामीले बेडमुनि राख्ने त्यस्ता कुराहरूलाई चोरले पहिलो निशाना बनाउँछ। हामी यो दराज र साँचो लगाएर राख्ने कुरा भनेको त सज्जनको लागि, भद्र मान्छेको लागि त्यसले सुरक्षित राख्ने कुराहरू, तर चोरको लागि चाहिँ त्यही कुरा चाहिँ के हुन्छ भने उसलाई चाहिँ यो ठाउँमा राखेको छ भने अनुमान गर्ने, सहज अनुमान गर्ने एउटा अवस्था हुने हुनाले केही गरी घरमा त्यस्ता केही चिजहरू, नगद र गरगहना लगायतका बहुमूल्य कुराहरू राख्नुपर्ने अवस्था छ भने चोरले अनुमान नगर्ने ठाउँमा राख्नुहोस्। म यो ठाउँमा राख्नुहोस् भन्दिनँ, फेरि त्यो ठाउँमा राख्नु होला अनि हराउला पुलिसले भनेको थियो अनि पुलिसले नै पो यो काम गर्छ कि भन्ने पनि हुन्छ। यस्तो ठाउँमा राख्नुहोस् जहाँ कसैले अनुमानै गर्न नसकोस् कि तपाईँले त्यहाँ नगद राख्नुहुन्छ, त्यहाँ गरगहना राख्नुहुन्छ। तपाईँले बिना मेहनत कुनै पनि कुरामा तपाईँहरूले आर्थिक प्रलोभनमा नपर्नु होला। अप्रत्याशित लाभका कुरामा, लोभमा तपाईँहरू कुनै पनि कुरा यो ऊ भन्दिनँ, कुनै पनि कुरामा यदि तपाईँले अप्रत्याशित ठुलो लाभ आउँछ भन्ने कुरा यदि कसैले गर्छ भने त्यहाँ ठगी छ भन्ने तपाईँहरूले बुझे हुन्छ। कुनै पनि कुरामा, चाहे सुन, मसँग सुन छ तपाईँ लिनुहोला भन्ने कुराहरू होला, डलर पैसा भनेर आउला, कुनै पनि कुरा यो या त्यो चिट्ठा पऱ्यो भन्ने कुराहरू आउला, तपाईँले चिट्ठा किन्नै भएको छैन, चिट्ठा पऱ्यो यति पैसा दिनुहोस् भन्ने आउने कुराहरू पनि छन्। त्यसै म तपाईँहरूलाई के अनुरोध गर्छु भने कुनै पनि कुरा जहाँ अप्रत्याशित लाभ छ, लाभका कसैले बहाना दिएर र तपाईँलाई गोपनीयता कायम गरेर कारोबार गर्न चाहन्छ, खुलेर कारोबार गर्न चाहँदैन भने तपाईँ बुझ्नुहोस् त्यो फ्रड हो। त्यस कारण यस्ता कुरामा तपाईँहरूले ध्यान दिनुहोला र तपाईँलाई शङ्का लाग्यो भनेदेखि प्रहरीलाई फोन गर्नुहोला, पैसा पनि लाग्दैन, अहिले टोल फ्री नम्बर छ। त्यसो गरियो भनेदेखि ठुला ठुला ठगीका घटनाहरूबाट हामी जोगिन सक्छौँ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। हामीलाई पनि तपाईँहरूलाई जसरी यहाँ एउटा शारीरिक थकान लगायतका कुराहरू हुन्छ, घामले तपाईँहरूलाई पनि पोल्ने, पानीले तपाईँहरूलाई पनि भिजाउने, यो प्रहरीलाई पनि यो सब कुराहरूले, त्यसमा पनि तपाईँको अथक रूपमा 15-16 घन्टा दैनिक काम गर्ने प्रहरीको हालत के होला। तर त्यो प्रहरीलाई उसले राम्रो काम गरेको छ भने तपाईँले धन्यवाद भनिदिनु भयो अथवा दुई शब्द मिठो बोलिदिनु भयो भने त्यसलाई थप ऊर्जा मिल्छ, उसले सबै थकानहरू बिर्सिन्छ र त्यसरी तपाईँहरूले माया गरिदिनु होला। र फेरि अर्को कुरा, यदि प्रहरीले गलत काम गरेको छ भने खबरदारी गर्ने काम पनि तपाईँहरूको, तपाईँहरू हाम्रो अभिभावक पनि हो, हामीलाई गलत काम गर्ने, हामीले यो वर्दीले दिएको कर्तव्य विपरीत काम गर्ने केही अधिकार छैन, केही छुट छैन। यदि कसैले त्यस्तो गलत काम गर्छ भने तपाईँहरूले तत्कालै तपाईँहरूले खबरदारी गर्नुहोला। तपाईँहरूले खबरदारी गरेन भनेदेखि उसले गरेका वर्दी लगाएर उसले गरेका अपराधहरू फेरि त्यो मौलाउन जान्छ, त्यो बढ्छ, त्यो प्रवृत्ति बढ्छ। त्यस कारण तपाईँहरूको खबरदारीमा पनि यो प्रहरी सही दिशामा जान्छ भन्ने कुरा निवेदन गर्दै, फेरि पनि तपाईँहरू जुन एउटा यो सार्वजनिक सूचनाको कार्यक्रममा आइदिनु भयो,
सुनिदिनु भयो, ध्यान ध्यानपूर्वक सुनिदिनु भयो, त्यसको लागि म मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। कतिपय कुरा हाम्रो नजरले नराम्रो कुराहरू देखेका हुँदैनौँ, तर तपाईँहरूले देखिराखेको हुन सक्छ। यदि हामीले चाहिँ खुलेर सल्लाह गऱ्यौँ भने हामी सुधार्न सक्छौँ। भनेको मतलब जसले आफ्नो ठान्नुहुन्छ उहाँहरूले खुलेर राम्रा नराम्रा सबै कुरा राखिदिनु भयो भने हामी आफूले आफूलाई करेक्सन पनि गर्न सक्छौँ, हामीले अरू हाम्रा काम कारबाहीहरूलाई प्रभावकारी बनाउन पनि सक्छौँ, र यसलाई हामीले एउटा ऊर्जाको हिसाबले हामी लिनेछौँ। अब अदालती प्रक्रियामा गइसकेको कुराहरूलाई अहिले हामीले कुनै टिका टिप्पणी गर्न मिल्दैन, गरेर अर्थ पनि छैन। र अर्को कुरा, उहाँले चाहिँ बिचौलियाले चाहिँ दुःख दिएको कुरा जुन उठाउनु भयो, यो फेरि उहाँले बुढी खोला पारीको कुरा गर्नुभयो। यो भनेको क्षेत्राधिकारको हिसाबले प्रहरीको जुन जुरिस्डिक्सन क्षेत्राधिकार हुन्छ त्यो चाहिँ मोरङ अन्तर्गत पर्दछ। प्रहरीको काम घर फुटाउने हो कि मिलाउने हो? श्रीमती कुटाकुट गरेर झगडा पर्छ अनि हप्काएर थुनाएर जेल पठाएको भन्ने कुरा गर्नुभयो, यो हामीले नै हेरेको घटना हो। यो घटनामा श्रीमतीलाई पटक पटक उहाँले पिटेर निलामसहित बनाएर आएको अवस्थामा उहाँकै जाहेरीले हामीले मुद्दा चलाएर अनुसन्धानको प्रक्रिया, अदालती कारवाहीको प्रक्रिया अगाडि बढाएको हो। निश्चय पनि उहाँले भने भए जस्तै हाम्रो सामाजिक दायित्व पनि छ, उहाँको घर टुटाउनु फुटाउनु होइन, तर उहाँले गरेको अपराधको हक हदसम्म कानुन बमोजिम सजाय दिलाएर उहाँलाई सचेत गराएर पुनः उहाँको घर जोडाउनु नै हामी सबैको भूमिका हो, र यसमा प्रहरीले पनि त्यही भूमिका निर्वाह गर्छ, अझै पनि थप भूमिका निर्वाह गर्न हामी तयार छौँ। यो पुलमा धेरै भिडभाड, टोल टोलमा गुन्डा गर्दै गाउँ गाउँमा पनि जाँड रक्सीको समस्या, यहाँ जाँड रक्सीको समस्या, मादक पदार्थको समस्या, लागुको समस्या मैले पहिले नै पनि मैले पनि धेरै गरिसकेका छु। यहाँ कारवाही पनि त्यही हिसाबले भइरहेको छ। अझ हामीले चाहिँ सोर्सलाई केन्द्रित गरेर अनुसन्धानमा पनि सोर्सहरूलाई फोकस गरेर अनुसन्धान गरिराखेका छौँ, र नर्मल टाइपको हामीले कानुन बमोजिम सुधार गृहमा पठाउन मिल्नेहरूलाई सुधार गृहमा पठाएका छौँ भने, त्यस्तै गुन्डागर्दी, हामीले गुन्डागर्दीको हिसाबले पनि भनौँ न यहाँ पहिलेको जस्तो गुन्डागर्दीको अवस्थाहरू छैन, त्यस्तो छ भने पनि हामी यहाँहरूसँग बसेर त्यस्ता गुन्डागर्दी विरुद्धका जतिसुकै कठोर कारवाही गर्न पनि हामी तयार छौँ। हाम्रो तुया सरले चाहिँ यो खनारको भित्री गल्लीहरूमा लागु औषध बेचबिखनहरू भइराखेको छ, कलेज युनिफर्महरूमा गइराखेको छ, कसरी निरोल पार्ने भन्ने हिसाबले क्वेसन राख्नुभएको थियो। म उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनभने यस्ता लागु औषध प्रयोग हुने जक्सन, बिक्री वितरण गर्ने जक्सनहरू हामीले पनि खोजिराखेका छौँ, त्यो साइडमा पनि हामीले बेला बेलामा प्रहरी परिचालन गरिराखेका छौँ। खनारको भित्री भागहरूमा पनि म आफै पनि पटक पटक पुगेको छु, अलमोस्ट हप्ताको 3-4 पटक कम्तीमा पनि म पुगेको छु, र यसमा पनि हामी प्रहरीले त्यहाँ चाहिँ निगरानी राख्ने, प्रहरी कारबाहीहरू सशक्त बनाउने र स्टिङ अपरेसनहरूसहित युजरहरूलाई प्रयोग गरेर त्यो ठाउँहरूमा हामी गर्छौँ। बेलुका 8-9 बजे चाहिँ लागु औषध सेवन गर्ने, होल्ला गर्ने व्यक्तिहरू, अनि त्यहाँ चाहिँ घुम्तीमा चाहिँ तोडफोड भयो यो बिचमा, यो अस्ति यो केही दिन पहिलेको घटना हो, र त्यसको त्यो त्यसमा संलग्न 3 अभियुक्तहरूलाई चाहिँ हामीले पक्राउ गरेर अनुसन्धान कानुन बमोजिम मुद्दा चलाएर चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाइराखेका छौँ। अरू त्यस्ता सम्बन्धित कुनै पनि ठाउँहरू छन् भने त्यसको बारेमा पनि हामीलाई जानकारी गराइदिनु भयो भने हामी प्रहरीलाई थप परिचालन गर्नेछौँ। कसैले फोन गर्दैमा, कसैले बुझ्दैमा, त्यसैलाई हामीले म्यानुपुलेट भन्न मिल्दैन। अब बाँकी रह्यो, म यहाँको इलाका प्रहरी कार्यालय प्रमुख अथवा यहाँको प्रहरी हो भने मैले के गर्ने, म कति प्रोफेसनल छु, मैले कानुनसम्मत रूपमा घटना बारेमा सबुत प्रमाणमा आधारित भएर कारवाही गर्छु कि गर्दिनँ, कानुन बमोजिम गर्छु कि गर्दिनँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हजुरहरूले त्यो कुरालाई चाहिँ हेरिदिनुपर्छ, र त्यो हिसाबले चाहिँ मलाई त्यो किसिमले कुनै पनि त्यस्ता कुराहरू आएको अवस्था छैन। बुझ्न चाहिँ धेरैले यो घटनामा के भएको हो भनेर बुझ्ने हिसाबले चाहिँ धेरैले नै फोन गरिराख्नु भएको हुन्छ, त्यो स्वाभाविक रूपमा सामाजिक दायित्व सबै व्यक्तिहरूको हुन्छ, सामाजिक दायित्व लिने व्यक्तिहरूको, उहाँहरूले बुझेकोमा, त्यसैलाई हामीले नेगेटिभली चाहिँ लिनुहुन्न। तर कसैले जबरजस्ती कानुन विपरीतको कुरा गराउनलाई जबरजस्ती अहिलेको समयमा गर्न सहज छैन, गराउँदैन, र यहाँको हकमा
कसले फोन गर्यो भन्दा पनि यहाँको प्रहरीले के गर्यो, कानुन बमोजिम गरे कि गरेन, प्रमाणमा आधारित भएर काम गरे कि गरेन, त्यो मूल्याङ्कन गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। चेक जाँच गर्ने, अनुसन्धान गर्ने, बुझ्ने, शान्ति सुरक्षाको लागि त्यो चाहिँ प्रहरीको कर्तव्य हो। हामीले यही इटरी चोकैमा पनि दिउँसै पनि दुई तिन पटक ऱ्यान्डम्ली शङ्का लागेका जोसुकै व्यक्तिहरूलाई, इभन यहाँ त अहिले कोर्ट लाएर पनि अपराधमा संलग्न भएका छन्, कोर्ट लाएर बाइक चोरी गरिरहेका छन्, कोर्ट लागेर पिक पकेटिङ गरिराखेको एभिडेन्सहरू पनि छ, र जोसुकै व्यक्तिहरूलाई हामीले शिष्ट सभ्य व्यवहार गरेर हामीले नियमित रूपमा चेक जाँच सर्च गरिराखेका छौँ। निश्चय पनि कति धेरै लक्षणमध्ये लागु औषधको एउटा लक्षण दुब्लो पातलो हुँदै जानु, खाना नरुच्नु पनि हो, त्यसले होलियाको कारणले पनि कतिपय अवस्थामा शङ्काको घेरामा परेर बढी चेक जाँच हुन सक्छ, तर त्यसको मतलब प्रहरीले कुट्न पिट्न पाउँदैन। इटरी जस्तो ठाउँमा पनि रेप जस्तो घटनाहरू, मानव बेचबिखन जस्ता घटनाहरू छलफलको विषय बनाउँछ, यो हामी सबैले बुझ्नु पर्यो। यस्ता गम्भीर किसिमका अपराधहरू छलफलका विषय होइन, मासमा राखेर पीडितलाई कुराकानी गर्ने विषय होइन। यसरी गर्दाखेरि एउटा पीडित कतिपटक पुनः भिक्टिम हुन्छ, यो कुरा हामीले गम्भीर रूपमा सोच्न आवश्यक छ, र कोही पनि त्यसरी मिलाउने, छलफल गर्ने अथवा बिचौलिया भएर मिलाउने पैसाको बार्गेनिङ गर्छ भने त्यो अपराधमा भनौँ न उनले उसले चाहिँ सहयोग गरेको छ, त्यो हिसाबले चाहिँ हामीले प्रमाणसहित जुटाएर अहिले हामीले हामी हाम्रो हात हातमा भएको डिभाइसहरू मार्फत अडियो भिजुअल रेकर्डहरू समेतको सहायताले चाहिँ यदि हामीले प्रमाणसहित यस्ता बिचौलियाहरूलाई यदि त्यो प्रमाणसहित हामीले प्रमाण कलेक्सन गरेर चाहिँ जान सक्यौँ भने पक्कै पनि हामी कारवाहीको दायरामा ल्याउन सक्छौँ। यसमा हामी प्रहरी पनि बिचौलिया नियन्त्रण गर्नको लागि प्रायोरिटीका साथ लागिरहेका छौँ। त्यही क्रममा हामीले चाहिँ नागरिक सहायता कक्षलाई चाहिँ प्रभावकारी बनाएर बिचौलियाहरूलाई चाहिँ हामीले चाहिँ उनीहरूको चाहिँ प्रभावलाई घटाएका पनि छौँ भने बाहिरतिर हुने टोलटोलमा हुने कुराहरू पनि हामी यदि यहाँहरूले हामीलाई सपोर्ट गरिदिनु भयो, इन्फर्म गरिदिनु भयो भने हामी यहाँहरूलाई प्रमाण बनाउने तरिका पनि सिकाउँछौँ, हामी आफै पनि प्रमाण बनाउन लाग्छौँ र पक्कै पनि कारवाहीको दायरामा ल्याउन सक्छौँ। आग लागि नियन्त्रण गर्न, रेस्क्यु गर्न चाहिँ 35-40-50 जना पुलिस खटाउनु पर्यो भने सेल्फी खिच्ने भिडहरू हटाउनको लागि 150 प्रहरी युज गर्नु परेको दुःख लाग्दो अवस्थाहरू चाहिँ यहाँ देखिएको छ। कम्तीमा मानवीय संवेदनाहरू हेरिदिनुहोस्, कहाँ हाम्रो भूमिका के हो, दमकललाई भित्र छिर्ने बाटो नदिदिकन चाहिँ सेल्फी खिचेका अवस्थाहरू छन्, अनि हाम्रो त्यति बेलाको पहिलो भूमिका के हो, रेस्क्यु गर्ने, सहयोग गर्ने, आगलागी नियन्त्रण गर्ने, मान्छे बचाउने, जीवधनको सुरक्षा गर्ने, अझ त्यो सहयोग गर्नुको सट्टा चाहिँ हामीले लाइभ स्ट्रिमिङ आफ्नो फेसबुक र कुन सोसियल साइटमा लाइभ स्ट्रिमिङ गर्ने नाममा कतै मानवीय संवेदनामाथि खेलबाड त गरिराखेका छैनौँ, यो कुरा पनि अहिले हामीले गम्भीर रूपमा सोच्नुपर्ने अवस्था आइसकेको छ। र हामीले आफू पनि सचेत भएर हाम्रा आफ्ना सन्ततिहरू, हाम्रा साथीभाइहरू, छरछिमेकहरूलाई पनि यस्ता सुरक्षा सचेतना अभिवृद्धि गर्नको लागि सँगसँगै सहकार्य गर्नको लागि यो समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत पनि हामी टोल टोलमा स्कुल स्कुलमा थप प्रभावकारी रूपमा आउँदैछौँ। त्यसको लागि यहाँहरूले पनि आफ्नो सक्रिय भूमिका निभाइदिनुहुनेछ भन्ने विश्वासका साथ मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल। प्रहरीको मात्रै प्रयासबाट शान्ति सुरक्षा अमन चयन कायम हुँदैन, हामी नागरिकले पनि वर्दी बिनाका प्रहरी हौँ भनेर सम्झेर, त्यो कर्तव्य सम्झेर बेलैमा घटना प्रकृति को सूचना प्रहरी समक्ष दिएको खण्डमा अपराधी उम्कन पाउँदैन, प्रमाणहरू पनि सुरक्षित हुन्छ भन्ने कुरा अघि प्रहरी अफिसर साथीहरूले राख्नुभयो। अघि बस पार्कको सन्दर्भमा यहाँ एकजना दाई बाबुराम गिरीले कुरा उठाउनुभयो, बस पार्कको व्यवस्थापन मा ध्यान दिनु पर्यो भनेर। हामी छिटै बस पार्क व्यवस्थापनको कामलाई अगाडि बढाउँदैछौँ, यहाँलाई आश्वस्त गर्न चाहन्छु। आगामी दिनमा समेत हामीले यो नागरिक सुनवाई कार्यक्रमलाई निरन्तर दिन सकौँ
मलाई लाग्छ आजको यो कार्यक्रम फलदायी हुनेछ। यहाँहरू छोटो सूचनाको बावजुद पनि उपस्थित हुनुभयो र अन्तिम सम्मसम्म धैर्यतापूर्वक नागरिक प्रहरी कार्यक्रम सुनवाई कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमलाई सफल पार्नुभयो। यहाँहरूलाई सबै धन्यवाद दिँदै आफ्नो संक्षिप्त मन्तव्य यहीँ अन्त गर्न अनुमति चाहन्छु। धन्यवाद।